यो चाहिँ कुवा कुवा यो चाहिँ ए यो चाहिँ कुवा रहेछ पिचुएन बोला वा akhir zaman beda zaman yang lagi sudah yuji di sini berba अच्छा तिगै स्यालम कि उसी बालिन बोला बालिन उसी बालिन क्या बा यो चाहिँ अर्कै ट्याङ्की ए पानी कुवा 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 रहेछ कि अझै पानीको ट्याङ्की चाहिँ तल अझै 200 मिटर जति तल रहेछ त्यो ठाउँमा हामी जाँदैछौँ हेर्नुहोस् मधेस प्रान्तको चाहिँ एकदम विकट ठाउँ निजगढ नगरपालिका वडा नम्बर 13 मा पनि पर्छ ल हेर्न सक्नुहुन्छ यस्तो गोरेटो बाटो हेर्दै हामी ट्याङ्की स्थलमा चाहिँ हामी जाँदैछौँ साथीहरू पनि अगाडि गइरहनु भएको छ मधेस प्रान्तको बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 13 डम्बरपुर आकाशे धारामा चाहिँ पर्छ यो ठाउँ हेर्नुहोस् खेरि ल हाम्रो मूलवासीहरूको घर मूलवासीहरूको चाहिँ गाउँ बस्ती चाहिँ यस्तै ठाउँमा छ हेर्न सक्नुहुन्छ यस्तो कुना कन्द्रमा चाहिँ हाम्रो मूलवासीहरू चाहिँ बसेको छ हाम्रो समाजसेवी अग्रज बुद्धिजीवीहरू चाहिँ यो ट्याङ्की निरीक्षणको लागि चाहिँ आइसक्नु भएको छ बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ के दाइ उसको गाना बोलाको ए ल हामी लगभग ट्याङ्की भएको स्थलमा चाहिँ आइपुगिसकेका छौँ ल ल ट्याङ्की चाहिँ यहीँ छ ल ट्याङ्कीको पानी हेर्न सक्नुहुन्छ हैन त्यो त पानी अनुसारको हाल्ने हो अब यहाँ त ग्राउन्डमा जम्मा भएर बस्नु नि यहाँबाट खाली हो नि माथि यहाँ खाली हो ट्याङ्की यो एउटा यहाँबाट आउँछ यो आउँदो रहेछ नि यो यही हालेको पानी हो यो उतैबाट आएको यहीँबाट लाने हो पानी चाहिँ पानी यहाँबाट चाहिँ मास्लो ट्याङ्कीमा तानेर अनि त्यसपछि गाउँमा पठाउनु पर्ने रहेछ
एउटा मात्रै डुब्छ यहाँ त दुईटा त जोड्दैन डुब्दैन दुईटा जोड्नै पर्छ पानी तान्दैन एउटा मोटर एउटा पानी फाल्ने ऊ हुन्छ यो खनेर डाउन तल बनाउनु पर्ने भयो त्यो पनि सफा गर्नुपर्ने थियो कि कि पानी खोलेर कसरी खनेर भन्दा ट्याङ्की भन्दा तल माथि बनाउनु यो त मुनि डढान छैन होला नि त डढान छ र यो मुनि सम्भव हुँदैन कसरी भयो यहाँ त भात बनाउनु पारिहाल्छ यहाँ रहेछ है ट्याङ्की यहाँबाट त पाइप त ठाडो जाने भयो हो रे जहिले पनि हुने पानी हो यो पानी त भरिरहेछ अनि यसलाई त फाल्नु पर्यो कहाँ खोलेर फाल्नुपर्छ भन्दै थियो यता छ त खोल्ने ठाउँ पानी खोलेर त्यो पानी बन्द गरिदिनु यो खोल्दै गइहाल्छ नि हो नि त जलको पाउँदो रहेछ पाउन चाहिँ पानी चाहिँ यहाँबाट यही पानी हो यो भित्र हाल्ने यो पानी यो खोल्जीको पानी त होइन यही छ यही खोल्जीको पानी हो ए त्यो माथिबाट पाइपबाट हाल्यो हो एउटा यहाँबाट आउँछ पानी एउटा यहाँबाट आउँछ दुईटा खोल्जीबाट आउँछ पानी आउने ए यो पनि पानी आउने हो यो पनि पानी कि जाने आउने उताबाट ए यो चाहिँ माथिबाट तर बर्खामा हिउँदोमा यत्रो चाहिँ बस्दैन पानी सानो बस्दो रहेछ ए पुग्छ अरे क्या पानी यो दुईटाले गर्दाखेरि जति पनि पानी पल्छल हुन्छ बर्खामा आउने होइन कि हिउँदोमा पनि हुनु पर्यो कि होइन 22-23 घरको लागि हो अब पानी त वालछल हुन्छ यहाँ त जनसङ्ख्या बढ्छ नि किन भन्नु न सबै कुरा एकदम राम्रो छ नि त्यो हावा पानी होइन बिस्तारै बढ्छ बिछेको विपद बिछाउनु हो यो होला के आउने बिछ्यायो भने कि मान्छे नबस्ने हो र जहाँ पनि हाल्छ यहाँ चाहिँ एउटा कुरो के पनि पैसा हुनेवालाले सम्पत्ति यसो 8-10 लाख रुपियाँ थप्दा रिसोर्टहरू खोल्यो भने चाहिँ चल्छ है मजाले पानी सानी सुविधा भएको होइन त्यस्तो यहाँ त ऊ के अरे यहाँ मजाले फनपारा बनाएर खरले पिउँछ हात राख्यो भने